नमस्कार एन्ड वेलकम टु डाक्टर कान्तिपुर। हेर्दै हुनुहुन्छ कान्तिपुर टेलिभिजन HD। म दिपाञ्जलीको साथमा र कार्यक्रम डाक्टर कान्तिपुर आउने गर्दछ प्रत्येक शनिबार मध्याह 12:30 बजेदेखि 1:30 बजेसम्म, जसमा हामी दक्ष अनुभवी चिकित्सकलाई निम्त्याएर हाम्रो स्वास्थ्यसँग सम्बन्धित विभिन्न जिज्ञासाहरू मेटाउने प्रयास गर्छौं। र आजको हाम्रो टपिक रहेको छ बाथ रोगसँग सम्बन्धित। र बाथ रोग भनेको के हो, यो कसरी लाग्छ, अथवा बाथ रोग ट्रिटेबल छ छैन भन्ने विषयमा पनि आज हामी कुराकानी गर्छौं। र यो कुराकानी गर्नको लागि हाम्रो अतिथि पनि हाम्रो स्टुडियोमा आइसक्नु भएको छ। उहाँ हुनुहुन्छ डाक्टर अभिलाषा शाह, कन्सल्टेन्ट रिमोटोलोजिस्ट, एन्ड उहाँको फेलोशिप रहेको छ रिमोटोलोजी र क्लिनिकल इम्युनोलोजीमा। सो उहाँ हुनुहुन्छ फ्रम अल्का हस्पिटल एन्ड नर्विक इन्टरनेसनल हस्पिटल एज वेल। सो उहाँलाई कार्यक्रममा निम्त्याउनुभन्दा अगाडि उहाँको यो प्रोफाइल भिडियो हामी चेक गर्छौं, त्यसपछि उहाँसँग हामी कन्भर्सेसनमा आउँछौं। सो लेट्स ह्याभ अ लुक एट हर प्रोफाइल भिडियो। डाक्टर अभिलाषा शाह, उहाँले आफ्नो MBBS को पढाइ चीनको ट्यानजिङ मेडिकल युनिभर्सिटी ट्यानजिङ मार्फत सन् 2006 मा पूरा गर्नुभएको हो। सोही विश्वविद्यालय मार्फत उहाँले सन् 2014 मा MD पनि गर्नुभयो। सन् 2020 मा भारतको नयाँ दिल्लीमा अवस्थित श्री गनग्राम हस्पिटलमा रिमाटोलोजिस्ट एन्ड क्लिनिकल इम्युनोलोजीमा फेलोशिप पनि गर्नुभयो। उहाँले सन् 2005 देखि 2007 सम्म वीर हस्पिटल, कान्ति बाल हस्पिटल, प्रसूति गृह, नेपाल आँखा हस्पिटलमा इन्टर्न पनि गर्नुभयो। सन् 2008 देखि 2011 सम्म नेपाली सेना वीरेन्द्र सैनिक अस्पताल काठमाडौँमा मेडिकल अफिसर भएर सेवा दिनुभयो। इन्टर्नल मेडिकल रेजिडेन्टको रूपमा सन् 2014 मा चीनको ट्यानजिङ मेडिकल युनिभर्सिटीमा सेवा दिनुभयो। सन् 2015 मा अल्का हस्पिटल काठमाडौँमा जेनरल फिजिशियन पनि हुनुभयो। चीनको टाइसन मेडिकल युनिभर्सिटीमा लेक्चरर, राष्ट्रिय बाथ रोग केन्द्र काठमाडौँमा कन्सल्टेन्ट, नेपाल मेडिसिटी हस्पिटल ललितपुरमा बाथ रोग विशेषज्ञ, भारतको नयाँ दिल्लीमा रहेको सर गंगाराम हस्पिटलमा वरिष्ठ आवासीय चिकित्सकका रूपमा पनि सेवा दिनुभयो। हाल उहाँ अल्का हस्पिटल ललितपुर अनि नर्विक हस्पिटल थापाथलीमा बाथ रोग विशेषज्ञको रूपमा सेवा दिइरहनु भएको छ। उहाँले विभिन्न तालिमहरू पनि चिकित्सकका रूपमा प्राप्त गर्नुभएको छ। नेपाली सेना तालिम एकाडेमी मार्फत उहाँले टेक्निकल अफिसर क्याडेट कोर्स गर्नुभयो। TU इन्स्टिट्युट अफ मेडिसिन मार्फत उहाँले हस्पिटल प्रिपेयर्डनेस फर इमर्जेन्सी म्यानेजमेन्टको तालिम पनि प्राप्त गर्नुभयो। डाक्टर अभिलाषा शाह विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय कन्फरेन्सेसहरू पनि उहाँले अटेन्ड गर्नुभएको छ र बाथ रोगसँग सम्बन्धित विभिन्न जनचेतनामूलक कार्यक्रमहरूमा पनि उहाँको सहभागिता रहेको छ। देशकै विभिन्न ग्रामीण क्षेत्रमा गएर पनि उहाँले बाथ रोगसँग सम्बन्धित जनचेतनाको बारेमा कामहरू गर्दै आउनु भएको छ। आजको हाम्रो कार्यक्रम डाक्टर कान्तिपुरमा बाथ रोग विशेषज्ञ डाक्टर अभिलाषा शाह हुनुहुन्छ। हजुर, भर्खरै हेर्नुभयो तपाईले डाक्टर अभिलाषा शाहको यो प्रोफाइल भिडियो र रिमोटोलोजिस्ट हुनुहुन्छ उहाँ, बाथ रोग विशेषज्ञ। सो उहाँसँग हामी आज कुराकानी गर्छौँ। सबैभन्दा पहिला उहाँलाई वेलकम गरौँ हाम्रो स्टुडियोमा। नमस्कार एन्ड वेलकम टु डाक्टर कान्तिपुर। डाक्टर साहब नमस्ते दिपाञ्जली, एन्ड थ्याङ्क यू सो मच दिपाञ्जली र इन्टायर कान्तिपुर फ्यामिलीलाई यहाँ मलाई बोलाइदिएकोमा। थ्याङ्क यू सो मच डाक्टर साहब। सो आज विशेष गरी वी आर टकिङ अबाउट बाथ रोग होइन। सो बाथ रोग भनेपछि चाहिँ कमन त छ, हामीलाई थाहा पनि छ बाथ रोग हो भन्ने, बाथ भन्ने किसिमको रोग हुन्छ भनेर पनि थाहा हुँदाहुँदै पनि कतिपय कन्डिसनमा कुन रोगलाई चाहिँ बाथ रोग भनिन्छ त एक्चुअली के कस्तो चिज बडीमा आयो भने चाहिँ थाहा बाथ रोग भन्ने कुरामा चाहिँ अलिकति कन्फ्युजन रहेको छ। सबभन्दा पहिला चाहिँ अब सोध्न मन लागेको क्वेसन हजुरलाई, रिमोटोलोजी डिजिज अथवा भनौँ यो बाथ रोग भनेको चाहिँ के हो एक्ज्याक्टली? अब म यसरी स्टार्ट गर्छु। बाथ रोग या रुमाटोलोजीमा कस्तो बिरामीहरू आउने र कस्ता कस्ता रोगहरू चाहिँ बाथ हो भन्दाखेरि चाहिँ अब बाथ रोगमा हेरिने धेरै जस्तो कमनली चाहिँ आर्थराइटिसको बिरामीहरू, आर्थराइटिस भन्नाले चाहिँ हाड जोड्नेहरू दुख्ने, सुनिने, यो कुनै पनि एज ग्रुपमा स्टार्ट हुनसक्छ होइन। आर्थराइटिसका बिरामीहरू पनि हाम्रो यो रुमाटोलोजीमा हेरिन्छ। र अर्को खालको बिरामी भनेको चाहिँ यो सफ्ट टिस्युसँग रिलेटेडहरू भयो होइन, जो चाहिँ मसल्सहरूमा असर गर्छ, जस्तै कि फाइब्रोमायाल्जिया भन्छौँ, जसलाई चाहिँ मांसपेशीको बाथहरू पनि भन्छौँ। त्यस्तो जुन चाहिँ मसल्सहरूमा इन्भल्भ हुन्छ, जसले चाहिँ हाड जोड्ने बाहेक अरू पार्टमा इन्भल्भ हुने भयो। अनि अर्को मेन जुन रोग हेरिन्छ हाम्रो डिपार्टमेन्टमा त्यो भनेको चाहिँ
अटो इम्युन डिजिज। बाथ रोग भन्नाले चाहिँ एउटा अटो इम्युनिटी, आफ्नो बडीमा जुन इम्युन सिस्टम हुन्छ त्यो इम्युन सिस्टमले आफ्नै अगेन्स्टमा काम गर्ने हैन, त्यस्तो खालको एन्टिबडी बडीमा भएपछि अटोमेटिकली आफ्नो इम्युन सिस्टमले आफूलाई हानि पुर्याउनेलाई चाहिँ बाथ रोग भन्छ। अब त्यस्तो बेला चाहिँ अनेक डिफ्रेन्ट अर्गन्समा हैन, अब यो चाहिँ के हो भने बाथ रोग भनेको चाहिँ कुनै पर्टिकुलर एउटा मात्र सिस्टमको हुँदैन, एउटा मात्र अर्गनमा हुँदैन, यो चाहिँ मल्टी सिस्टम डिजिज हो के। बाथ भन्नाले अब तपाईँको आँखादेखि लिएर विभिन्न अङ्गमा हैन, जस्तै किडनीहरू मृगौला भयो, फोक्सोहरू भयो, लिभरहरूमा भयो, इभन स्किनमा हैन, विभिन्न नङदेखि लिएर विभिन्न आफ्नो शरीरको विभिन्न पार्टमा चाहिँ यो बाथ रोगले हानि गर्ने हुन्छ। र कुनै कुनै बाथ रोग जेनेटिकली पनि आएको हुन्छ, जस्तै आफ्नो कोही फ्यामिली इमिडिएट फ्यामिलीमा कसैलाई छ भने त्यो जेनेटिकली पनि आउँछ कसैलाई, कसैको चाहिँ अब भने नि मैले इम्युन सिस्टमले चाहिँ अटोमेटिकली आफूलाई हानि गर्दै गयो भने पनि यो बाथ रोग देखिन्छ। ओके, सो बाथ रोग नै भनेर चाहिँ कसरी छुट्याउने, जस्तो यहाँले भन्नुभयो आर्थराइटिस पनि अब जस्तो देखिन सक्छ भनेर हैन, सो अब यो किसिमको सिम्पटम्स होला कि अब मलाई यो बाथै हो भन्ने किसिम चाहिँ कसरी छुट्याउन सक्छौँ हामी? अब सिम्पटम्स चाहिँ बाथ चाहिँ तपाईँको डिफ्रेन्ट हुन्छ एकदम। बाथ भनेको एउटा मात्र हुँदैन, एक मात्र टाइपको हुँदैन, बाथ भनेको चाहिँ सयौँ प्रकारको हुन्छ हैन। त्यही अनुसार बाथ अनुसार सिम्पटम्स पनि छुट्टा छुट्टै नै हुन्छ भन्नाले लक्षण चाहिँ बाथ अनुसारै छुट्टा छुट्टै हुन्छ हैन। अब सबभन्दा धेरै सामान्य देखिने लक्षणहरू बाथमा चाहिँ हात जोड्नेहरू दुख्ने हैन, सुनिने, कक्रक्क पर्ने, बिहानको समयमा चाहिँ उठ्दाखेरि अप्ठ्यारो हुने, हातहरू चलाउन गाह्रो हुने, मुट्ठी पार्न गाह्रो हुने, त्यो चाहिँ बाथ रोगको सामान्य लक्षणहरू भयो। र अरू लक्षणहरू जस्तै अब यो चाहिँ गठिया बाथमा र्युमाटोइड आर्थराइटिसमा हुने लक्षण भयो, त्यो चाहिँ हात जोड्ने दुख्ने, हातको सानो जोड्नेहरू, खुट्टाको सानो जोड्नेहरूमा चाहिँ असर गर्ने हुन्छ। र अरू बाथहरू कमनली देखिने अब फाइब्रोमायाल्जियाहरू भयो, फाइब्रोमायाल्जियामा चाहिँ बिरामीहरूले चाहिँ मांसपेशी मसल्सहरू दुख्ने हैन, थाक्ने, गल्ने, यसमा चाहिँ अब यस लाइफ थ्रेटनिङ कम्प्लिकेसन नभए पनि यसको समस्याहरू चाहिँ अलिकति जटिल हुने हुन्छ हैन। त्यसमा मसल्सहरू दुख्ने, झमझमाउने, पोल्ने भयो। र अरू बाथहरू जस्तै लुपस भन्ने बाथ हुन्छ हैन, त्यसमा चाहिँ त्यसको लक्षणहरू चाहिँ अब त्यो पनि हात जोड्ने दुख्ने, सुनिने त हुने नै भयो, सामान्य लक्षणमै पर्यो त्यो। अब अरू चाहिँ घाममा जाँदाखेरि अनुहार रातो रातो हुने, जसलाई चाहिँ बटरफ्लाई र्यास भनिन्छ हैन, मुखभित्र बारम्बार घाउहरू आइरहने, चिसोमा औँलाहरूको कलर चेन्ज हुने, अनि त्यसको विभिन्न अब अनि अरू बाथहरू हुन्छ जसलाई भास्कुलाइटिस पनि भन्छ हैन। भास्कुलाइटिसमा चाहिँ अब तपाईँहरूको पेसेन्टहरूको चाहिँ कस्तो देखिन्छ भने स्किनमा र्यासेसहरू देखिने, रातो रातो र्यासहरू देखिने। भास्कुलाइटिस भनेको चाहिँ अब नसामा असर गर्ने बाथ भयो हैन। अब यदि कुनै नसामा बाथले असर गर्यो भने त्यो नसाले सप्लाई गर्ने कुनै पनि अङ्गमा, धेरै जस्तो चाहिँ मृगौलामा, फोक्सोमा असर हुने हुन्छ। र त्यस्तो हुँदाखेरि चाहिँ फोक्सो खकारमा रगत देखिने, फिभरहरू पनि आइरहने, जसलाई चाहिँ हामीले यो टिबीसँग झुकिने हुन्छ हैन, त्यो पनि एक प्रकारको बाथै हो, भास्कुलाइटिसहरू भयो। अनि अरू बाथ हुन्छ जसलाई चाहिँ स्पोन्डाइलो आर्थराइटिस भन्छौँ हामी, त्यो भनेको चाहिँ अब ढाडको स्पोन्डाइलो आर्थराइटिस चाहिँ एउटा भेग रोग भयो हैन। त्यसभित्र पनि फरक फरक किसिमहरू हुन्छन्, जस्तै ढाडको बाथहरू अब तपाईँहरूले देख्नुभयो होला, सानो उमेरमा ढाडहरू दुख्ने हुन्छ मान्छेलाई हैन, राति सुत्दाखेरि अप्ठ्यारो हुने, यताउता फर्किन गाह्रो हुने, बिहान बेडबाट उठ्दाखेरि पनि अलिकति गाह्रो हुँदै जाने हैन, अलिकति मुभमेन्ट भएपछि सजिलो हुने, र यो सानो एजमै पनि देखिन्छ है। अनि त्यसपछि अरू अब छालासँग रिलेटेड सोरियाटिक आर्थराइटिसहरू भन्ने हुन्छ, त्यसमा पनि त्यो पनि स्पोन्डाइलो आर्थराइटिसमै पर्यो हैन। अनि रिएक्टिभ आर्थराइटिसहरू भयो, विभिन्न खालको बाथ हुन्छन्। अब जस्तै अरू सामान्यतया हाम्रो उसमा बुझ्ने भनेको चाहिँ युरिक एसिड बाथ, जसलाई चाहिँ जुन बढेर भयो भने चाहिँ गाउट हुन्छ। त्यसको लक्षणहरू भनेको चाहिँ अब धेरै जस्तो खुट्टाको बुढी औँला रातो भएर सुनिने, यो चाहिँ सधैँ नभइरहने, कहिलेकाहीँ अब वर्षमा एक दुईचोटि या महिनामा एकचोटि हुने चाहिँ यो चाहिँ अब युरिक एसिडले हुने लक्षण भयो। त्यही भएर बाथको लक्षणहरू चाहिँ बाथको किसिम अनुसार नै फरक फरक हुन्छ, जस्तो किसिमको बाथ त्यो अनुसारको सिम्पटम्स फरक। हजुर। सो अब बाथ रोग र युरिक एसिडको पनि तुलना छ हैन, जस्तै कतिले त बाथ रोग नै युरिक एसिडको कारणले बाथ रोग हुन्छ भन्ने पनि एउटा जनमानसमा चाहिँ कन्फ्युजन पनि रहेको छ डाक्टर साहब। सो इज दिस ट्रु, यो फरक छ, फरक नै हो? अब यसरी बुझौँ हामी, बाथ मैले अघि पनि भने बाथ भन्ने सयौँ प्रकारको हुन्छ हैन, त्यसमा एउटा चाहिँ युरिक एसिडले हुने बाथ जसलाई चाहिँ गाउट भनिन्छ के। सबै बाथ चाहिँ अब हाम्रो एउटा बुझाइ के छ भने बाथ भनेको चाहिँ युरिक एसिड बढेर हुने हैन। अनि जहाँ दुखे पनि युरिक एसिड भन्ने त्यो चाहिँ एकदमै गलत हो।
एक प्रकारको बाथ हो गाउट, त्यसमा चाहिँ युरिक एसिड बढेर हुन्छ। त्यो चाहिँ कस्तो हुन्छ भने धेरै जस्तो त्यो चाहिँ लोग्ने मान्छेहरूलाई देखिने, केटा मान्छेहरूलाई बढी देखिने हुन्छ। केटी मान्छेहरूलाई खासै देखिँदैन, देखियो भने पनि महिनावारी बन्द भएपछि मेनोपज देखिन्छ यस्तो गाउट केटी मान्छेहरूलाई, आइमाई मान्छेहरूलाई होइन। अब केटा मान्छेहरूलाई हुने हुन्छ। त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि अलिकति म एउटा सर्टकटमा भन्छु, युरिक एसिड भन्ने चाहिँ युजली अब खानाहरूबाट पनि आउने भयो बडीमा होइन। अनि त्यसपछि प्युरिन्स मेटाबोलिजम हुन्छ बडीमा र ब्रेकडाउन हुँदाखेरि युरिक एसिड एउटा एन्ड प्रडक्ट बन्ने भयो। अनि अब जति अब सामान्यतया त्यो चाहिने नर्मल लेभल युरिक एसिड चाहिँ रगतमै घुलेर बसेको हुन्छ। नचाहिने युरिक एसिड चाहिँ पिसाबको थ्रुबाट या अन्य पसिनाहरूको थ्रुबाट बाहिर जाने हुन्छ। तर कति केसमा चाहिँ के हुन्छ भन्दाखेरि त्यो युरिक एसिडहरू बाहिर जान सकेन भने चाहिँ अब भित्रभित्र जम्मा भइरहने, त्यसपछि त्यसले गएर अनि अरू प्रब्लमहरू दिने, जस्तै जोइन्टमा गएर क्रिस्टल बनाइदिने होइन। त्यसपछि सडनली पेसेन्टहरूलाई पेन हुन्छ, कसैले के हुन्छ भने राम्रोसँग राति खाना खाएर सुतेको हुन्छ, बिहान उठ्दाखेरि टेक्नै नहुने, कपडाले छोए पनि दुख्ने होइन। अनि पहिला त अब कहिले 2-3 वर्षमा एकचोटि हुन्थ्यो, अब त महिनामा एकचोटि हुन थाल्यो भन्ने हुन्छ। त्यस्तो खाले चाहिँ युरिक एसिडले गराउने बात गाउटमा देखिन्छ होइन। त्यसमा चाहिँ हामीले अब फुड ह्याबिट्सहरू पनि कन्ट्रोल गर्नुपर्ने, रेगुलर एक्सर्साइजहरू गर्नुपर्ने हुन्छ। तर यो होइन कि सबै बात चाहिँ युरिक एसिडले बढेर हुन्छ भन्ने चाहिँ एउटा यो चाहिँ एकदमै मिसकन्सेप्सन नै हो। ओके, सो यहाँले देख्नुभएको जस्तो नेपालमा चाहिँ ओभरअल कमन बाथको समस्या चाहिँ के रहेको छ? एकदम कमन देखिने चाहिँ कमनली देखिने भनेको चाहिँ अब हामीले देख्ने यो फाइब्रोमायाल्जिया, मैले अघि भने मांसपेशीको बातहरू, यो चाहिँ फिमेलहरूलाई बढी देखिने हुन्छ। यसमा चाहिँ अब कुनै लाइफ थ्रेटनिङ कन्डिसन चाहिँ हुँदैन, अघि पनि मैले भनेअनुसार। यसमा चाहिँ पेनहरू हुने, मसल पेनहरू हुने, थाक्ने, गल्ने, झमझमाउने, पोल्ने, यो चाहिँ एकदम कमनली देखिन्छ होइन। डे टु डे उसमा ओपिडीहरूमा हामीले देख्ने बिरामीहरू चाहिँ फाइब्रोमायाल्जियाको बढी हुन्छ। अर्को चाहिँ ओस्टियोआर्थराइटिस भन्ने बात चाहिँ एज भएपछि, बुढाबुढी भएपछि चाहिँ घुँडाहरू दुख्ने, हिँड्दाखेरि गाह्रो हुने, धेरै जस्तो चाहिँ यो पनि फिमेललाई बढी हुने, मोटो मान्छेहरूलाई बढी हुने, यो चाहिँ कमनली देखिने भयो। अनि अरू चाहिँ अब र्युमाटोइड आर्थराइटिस, जसलाई गठिया बात भन्छ, जुन चाहिँ गठिया बात भनेको चाहिँ जोड्नेलाई असर गर्ने, सानो जोड्नेलाई असर गर्ने र पछि गएर कसैको जोड्नेहरू बाङ्गिँदै जाने र पेसेन्टहरू डिसेबल नै हुने, हिँड्न नसक्ने, खान नसक्ने, किनकि औँलाहरू बाङ्गिँदै जाने हुन्छ। र त्यसलाई चाहिँ हामीले टाइममै डायग्नोसिस गरेर स्टप गर्नुपर्ने चाहिँ हुन्छ। ओके, सो डायग्नोसिसको कुरा आयो डाक्टर साहब, अब बाथ रोग डायग्नोस कसरी हुन्छ? कुन माध्यमको टेस्टहरूबाट हुन्छ? या चाहिँ नि अब कस्तो सिम्पटम भयो भने चाहिँ हामी तुरन्तै डक्टर कहाँ परामर्श लिन जाने, बाथ रोग विशेषज्ञका जाने त? हजुर, अब यस्तो सिम्पटम्समा चाहिँ तपाईँहरूलाई अब केही गरी जोड्नेहरू दुख्ने, स्पेसली रेस्टमा दुख्ने, राति दुख्ने, बिहान सुतेर उठ्दाखेरि स्टिफनेस, कक्रक पर्ने, त्यस्तो सिम्पटम्सहरू आयो। र अघि मैले भने जस्तै गालाहरू रातो हुने होइन, स्किनमा बारम्बार प्रब्लमहरू आइरहने, औँलाहरूको कलर चेन्ज हुने, मुखभित्र बारम्बार घाउहरू आइरहने, आँखाहरू सुक्खा हुने, मुख सुक्खा हुने होइन, कपाल धेरै झर्ने, आँखा रातो हुने, यस्तो सिम्पटम्सहरू आएपछि चाहिँ विशेषज्ञका गएर सल्लाह लिने। र अब यसको डायग्नोसिसको लागि चाहिँ पहिला क्लिनिसियनले हेर्ने, अनि यसमा अब कुन प्रकारको बात हो त त्यो जज गरेर त्यो अनुसार चाहिँ अब क्लिनिसियनले त सिम्पटम्स हेर्ने भयो होइन। अब तर प्रुभ गर्नको लागि चाहिँ यही बात हो र यो औषधि स्टार्ट गर्नुपर्ने हुन्छ भन्नको लागि चाहिँ त्यो अनुसार, सिम्पटम्स अनुसार चाहिँ हामीले अब ल्याबोरेटरी टेस्टहरू, इमेजिङहरू होइन, इमेजिङ भन्नाले एक्सरेजहरू तिनीहरू गरेर अब पर्टिकुलर ल्याब टेस्टहरू गरेर त्यसरी चाहिँ बाथ रोगको डायग्नोसिस हुन्छ। ओके, सो अलिकति यहाँले कुरा जोड्नुभयो बाथ रोग चाहिँ अलिकति अब एज हुँदै गइसकेपछि पनि अलिकति गठिया देखिन्छ भनेर होइन। सो बेसिकली कुनै यस्तो एज ग्रुप छ कि यही एज पछि चाहिँ बाथ हुन्छ भन्ने त्यस्तो केही छ? बाथ रोग भनेको एनी एज होइन, कुनै पनि एजलाई हुनसक्छ। भर्खर जन्मेको बच्चादेखि लिएर बुढाबुढीसम्म कुनै पनि एजलाई चाहिँ बाथ रोग देखिन सक्छ होइन। धेरै चाहिँ कमनली देखिने एज ग्रुप भनेको चाहिँ 15-20देखि 45सम्म चाहिँ यो एज ग्रुपमा चाहिँ कमनली बाथ रोगको सिम्पटम्सहरू स्टार्ट हुन्छ, देखिने गर्छ। त्यो भन्दैमा अब 15-20 पनि हजुर 15 इभन सानो बच्चालाई पनि देखिन्छ बाथहरू होइन। अब त्यो भन्दैमा अब आफ्टर 45 देखेको उसलाई सिम्पटम्सलाई बाथ होइन पनि भन्न मिल्दैन। गठिया बाथहरू या कुनै पनि बाथ लेट अनसेट पनि हुन्छ, जुन चाहिँ अलिक पछि ओल्ड एजमा पनि स्टार्ट हुन्छ होइन। हुन त ओल्ड एजमा देखिने बात धेरै जस्तो कमनली घुँडा दुख्ने बात हो, तर अरू खालको बातहरू पनि इभन यो युरिक एसिडले हुने बातदेखि लिएर र्युमाटोइड आर्थराइटिस, स्पोन्डाइलो आर्थराइटिस, ढाडको बातहरू पनि आफ्टर 45 पनि देखिन सक्छ। तर कमनली देखिने एज ग्रुप चाहिँ यही हो। र देखिने धेरै जस्तो ग्रुपमा चाहिँ अब बात अनुसार कसलाई बढी भन्ने हुन्छ क्या, जस्तै अब गठिया बात, लुपस भन्ने बात, यिनीहरू चाहिँ फाइब्रोमायाल्जिया, यिनीहरू चाहिँ फिमेलहरूलाई होइन, केटी मान्छेहरू, आइमाई मान्छेहरूलाई बढी देखिन्छ।
र अब ढाडको बातहरू स्पोन्डाइलो आर्थराइटिस जस्ता बातहरू अब युरिक एसिडले गराउने बातहरू त्यो चाहिँ केटा मान्छेहरूलाई बढी देखिने हुन्छ। ओके, सो जस्तै अब बाथ रोग नलागोस् भन्नको लागि हैन अथवा बाथ रोगबाट बच्नको लागि चाहिँ हामीले के कुरामा ध्यान दिनुपर्छ, प्रिभेन्सन कसरी गर्न सक्छौँ यसलाई चाहिँ? अब अहिलेसम्म बाथ रोगलाई प्रिभेन्ट केले गर्ने कसरी गर्ने भन्ने त्यस्तो प्रुभन हो त आइसकेको छैन होइन। तर बाथ रोगको अब सिमलाई डिले गर्न चाहिँ सकिन्छ होइन। अब अलिकति त्यसको सिभियरिटी बाथलाई चाहिँ अलिकति सिभियर कम गर्नको लागि लाइफस्टाइलहरू चेन्ज गर्ने होइन। सबभन्दा धेरै चाहिँ वेट रिडक्सन गर्नु पर्यो बाथमा। जति वेटहरू बढी भयो बाथको बिरामीहरूलाई गाह्रो हुने हुन्छ। त्यही वेट रिडक्सनको लागि पनि डाइट कन्ट्रोल र रेगुलर एक्सर्साइजहरू गर्नुपर्ने भयो, जसले गर्दा बाथको सिम्पटम्स चाहिँ अलिकति कम हुनसक्छ होइन। अब रेगुलर एक्सर्साइजहरू, पानीहरू टन्न प्रशस्त खाने, जस्तै युरिक एसिडको बाथहरूमा पानीहरू प्रशस्त खाने, खानाहरू कन्ट्रोल गऱ्यो भने चाहिँ अलिकति डिले चाहिँ गर्न सकिन्छ। तर बाथै रोग नलाग्नलाई यही गर्नुपर्छ भन्ने चाहिँ त्यस्तो अहिलेसम्म प्रुभन हो चाहिँ छैन। ओके, सो जस्तै अब हामीले के कस्तो कुरामा ध्यान दिने त होइन? अब बाथ रोग लागिसकेपछि बन्दा नखाऊ, काउली खानु हुँदैन अथवा गोलबेडा खानु हुँदैन भन्ने किसिमको पनि अब यो खानु हुने र नखानु हुने भन्ने पनि केही छन् त फुड ह्याबिट्समा, त्यसको बारेमा केही भनिदिनुहोस् न। आई थिङ्क यो चाहिँ एकदमै इम्पोर्टेन्ट मेसेज होला, बिकज बाथरोगमा मलाई बाथरोग लागेको छ अनि मैले चाहिँ यो खानुहुन्न भन्ने हिसाबले लिइरहेको हुन्छ, अथवा हामी कसैलाई सजेस्ट पनि गरिदिन्छौँ बाथ लागेको छ भने यो नखाऊ है भनेर। सो इज दिस लाइक ट्रु अर हामीले साँच्चै ध्यान दिनुपर्ने हो खानेकुरामा? अब यो चाहिँ एकदम कमनली एभ्री डे पेसेन्टहरूकोबाट सुनिने सेम क्वेसन के बाथरुममा यो खानु हुँदैन रे त्यो खानु हुँदैन भनेर, अनि उनीहरूको अब छरछिमेकले भने साथीभाइहरूले भनेर सबै खानाहरू बारेको धेरै देखेको छ। यो एभ्री डे टु डे हामीले ओपिडीमा देखिने कुरै हो। बाथरोग लाग्यो भन्दैमा सबै खानाहरू बार्ने, यो एकदमै मिसकन्सेप्सन हो होइन। बाथरोग लाग्यो भन्दैमा सबै खाना बार्नुपर्छ भन्ने छैन होइन। अब जस्तै कुनै कुनै बात जस्तै अब मैले अघि पनि युरिक एसिडले हुने बात गाउटमा हो, त्यसमा चाहिँ खानाहरू बार्नुपर्छ। खानामा पनि अब सबै अब बन्दा काउली बार्ने भन्ने होइन, सबै बारेर फेरि आफ्नै इम्युन सिस्टम विक बनाउने मात्र हुन्छ होइन। बार्नुपर्ने स्पेसली बार्नुपर्ने कुराहरू चाहिँ अब अल्कोहलहरू भयो, जसमा बियरहरू एकदम स्पेसली बियर भयो होइन। रेड मिटहरू अब जस्तै यो रातो मासुहरू जसमा चाहिँ अब खसीहरूदेखि लिएर पोर्कहरू पनि आयो होइन। अनि यिनीहरू चाहिँ, अनि सी फुड स्पेसली अब हाम्रो नेपालमा अभाइलेबल धेरै नभए पनि तर सी फुडहरू चाहिँ अभोइड गर्नुपर्ने हुन्छ। यो खानाहरू चाहिँ हामीले युरिक एसिडले हुने बात गाउटमा अभोइड गर्ने हो होइन। अरू बातमा चाहिँ खानाको खासै रिलेसन चाहिँ हुँदैन। तर सबभन्दा मेन कुरा चाहिँ बातमा रिलेटेड भनेको स्मोकिङ होइन। चुरोटको धुवाले, इभन प्यासिभ स्मोकर भन्नाले अरूले खाछ आफ्नो साइडमा बसेर भने इभन त्यो धुवाले पनि बात बढ्ने हुन्छ। स्मोकिङले चाहिँ यतिसम्म असर गर्छ कि जस्तै स्मोकरहरू छ, अब स्मोकरलाई चाहिँ बाथ रोगको सिम्टम्स छिटो आउँछ र छिटो आए पनि सिम्टम्स पनि अलिक जटिल नै हुन्छ होइन। अब जस्तै चुरोट नखाने मान्छेलाई चाहिँ औषधिहरू धेरै हामीले चाहिँ धेरै कडा चलाउनु नपरेको पनि देखिएको छ। कम औषधिले नै कन्ट्रोलमा भएको पनि देखिन्छ। तर त्यही मान्छेले अब चुरोट खान्छ भने, स्मोकिङ गर्ने ह्याबिट छ भने चाहिँ औषधिहरू अलिकति कडा गर्नुपर्ने होइन। औषधिले काम नहुने, बात झन्झन जटिल हुने चाहिँ देखिएको छ। त्यही भएर स्मोकिङ चाहिँ एउटा यस्तो कुरा हो जुन चाहिँ बातमा कम्प्लिटली स्टप गर्नुपर्ने हुन्छ। ओके, जस्तै अब मेडिसिनको कुरा आयो, बाथ रोग लागेपछिको जुन मेडिकेसनहरू हुन्छ त्यो चाहिँ हामीले आजीवन खानुपर्ने हुन्छ या चाहिँ नि सर्टन लेभल कन्ट्रोल भइसकेपछि हामीले मेडिकेसन छोड्न मिल्छ? अब बाथ भनेको पनि हाम्रो बाथ भनेको चाहिँ एउटा कन्ट्रोलेबल डिजिज हो क्या, क्योरेबल होइन होइन। हजुर, अब यो के छ भने बाथको जनमानसमा चाहिँ मान्छेहरूले के सोध्छ भने यो धेरै अवेरनेस छैन क्या। त्यही भएर जस्तै डायबिटिजको औषधि खानलाई, प्रेसरको औषधि खानलाई हामीले के क्वेसन गर्दैनौँ होइन। डक्टरले कोही औषधि दिन्छ, उहाँहरूले लाइफ लङ खानुहुन्छ। तर बाथमा चाहिँ के छ भने किन लाइफ लङ औषधि खाने होइन। अब औषधिले कामै नगरेको हो कि आयुर्वेदिकतिर जाने कि भन्ने एउटा सोचाइ हुन्छ क्या। अब यो चाहिँ एउटा क्रोनिक डिजिज हो बाथ भनेको होइन। यो चाहिँ लाइफ लङ, यसलाई चाहिँ कन्ट्रोल गरेर जानुपर्छ। जस्तै फर इक्जाम्पल यस्तो डायबिटिज, हाइपरटेन्सन, थाइरोइडहरू हुन्छ होइन, उहाँलाई पनि हामीले औषधि दिन्छौँ र त्यो अनुसार टाइममा चेक गरेर, लेभल चेक गरेर डिजिजको सिभिरिटी, डिजिज अब रोगको कति छ हेरेर त्यो अनुसार औषधि बढाउने घटाउने गर्छ। सेम हाम्रो बाथमा पनि सेम हो होइन। टाइममा रेगुलर चेकअपहरू गर्नुपर्ने, साइड इफेक्टहरू रेगुलर पेसेन्टलाई हामीले बाथमा बोलाइरहनु पर्ने कारण चाहिँ औषधिको साइड इफेक्टहरू हेर्नलाई। अब कुनै पनि औषधिको साइड इफेक्ट हुनसक्छ होइन। इभन बाथको औषधिले पनि साइड इफेक्ट गर्न सक्छ। अब बाथमा पनि हामीले दिने औषधि भनेको चाहिँ
धेरै जस्तो इम्युन सप्रेसेन्टहरू पनि दिन्छौँ कि इम्युन सप्रेसेन्ट भन्नाले इम्युन सिस्टमलाई अलिकति दबाउने खालको औषधि होइन। अब त्यसले साइड इफेक्टहरू गर्न सक्ने पनि हुन्छ, कसैलाई गर्छ कसैलाई गर्दैन। त्यही भएर हामीले चाहिँ रेगुलर फलोअपमा इभन अब केही नदुखे पनि औषधि खाइरहेछ तर बिरामीहरू किन आउने त भन्ने एउटा क्वेसन हुन्छ होइन। रेगुलर ओपिडीमा आउनुपर्ने कारण चाहिँ औषधिहरूको साइड इफेक्ट, त्यो हाम्रो बाथको औषधिले चाहिँ जेनरली लिभरहरू कलेजोमा असर गर्ने हुन्छ, रगतहरू घटाइदिने सेतो रगतहरू घटाउने हुन्छ र टाइम टाइममा हामीले साइड इफेक्ट गराएछ कि छैन हेर्नलाई चाहिँ चेक गर्नुपर्ने हुन्छ। साइड इफेक्ट गराएछ भने त्यही अनुसार त्यसको म्यानेजमेन्ट त्यही अनुसार हामी अगाडि बढ्नु पर्यो र गरे छैन भने औषधि मिलाउनु पर्ने हुन्छ। बाथ कन्ट्रोल छ भने औषधिलाई मेन्टेन गर्नु पर्यो होइन। बाथलाई अब बाथ कन्ट्रोलमा छैन भने औषधि बढाउँदै जानुपर्ने होइन। बाथ एकदम राम्रो भइसकेको छैन औषधि घटाउन पनि सकिन्छ। त्यही भएर रेगुलर हामीले फलोअपमा चाहिँ हेर्नुपर्ने यो कारण हो। ओके, सो अब डायग्नोज भइसकेको छ बाथ रोग लागेको छ भनेर होइन, डायग्नोज भइसकेपछि चाहिँ हामीले अब मेडिकेसन पनि सुरु गरिसकेका छौँ भने के कस्तो कुराहरूमा चाहिँ हामीले फोकस गर्नुपर्छ? त्यो मेडिसिनको खाने क्रममा चाहिँ कस्तो किसिमको लाइफस्टाइल, फुड स्टाइल, आफ्नो ह्याबिट्सहरूमा हामीले याद गर्नुपर्ने हुन्छ र कति फ्रिक्वेन्टली चाहिँ डक्टरको परामर्श लिनुपर्छ? अब लाइफस्टाइलहरू भन्नाले मेडिसिनको फर्स्टमा चाहिँ पहिला चाहिँ बाथको मेडिसिन लिँदाखेरि कसरी खाने, कुन टाइममा खाने बुझ्न एकदम जरुरी छ होइन। किनकि कुनै औषधि हप्तामा एकचोटि खानुपर्ने औषधि हुन्छ, त्यो औषधिलाई फेरि हामीले डेली खायो भने त्यसको एकदम सिरियस साइड इफेक्टहरू पनि देखिन्छ। सबभन्दा फर्स्टमा चाहिँ काउन्सिलिङ होइन, त्यसपछि औषधिहरू कसरी खाने राम्रोसँग बुझ्नु पर्यो। पहिला सुरु त पेसेन्टलाई आफ्नो रोगको बारेमा बुझ्नु पर्यो, रोग के हो होइन। त्यसपछि औषधिले के काम गर्छ, कसरी औषधि खाने त्यो राम्रोसँग बुझायो भने चाहिँ पेसेन्टले चाहिँ औषधिलाई राम्रोसँग प्रयोग गर्ने हुन्छ होइन। अनि ध्यान दिनुपर्ने कुराहरू चाहिँ अब रेगुलर एक्सर्साइज, औषधि मात्र खाएर बाथलाई पुग्दैन, रेगुलर एक्सर्साइजहरू गर्नुपर्छ। वेट बढ्न दिनु भएन, वेट बढ्दै गयो भने औषधि पनि काम नगर्ने, औषधिको मात्राहरू बढ्न थाल्ने हुन्छ होइन। अब डायटहरू, स्ट्रेसहरू कम लिनु पर्यो, डायटहरू हेर्नु पर्यो। अब डायटमा चाहिँ फ्याट भएको खानाहरू खानु भएन जसले वेट बढ्छ होइन। रेगुलर जेनरली त्यो कसैलाई पनि खान मिल्दैन, तर बाथ भएको बिरामीलाई पनि यो स्पेसली कन्ट्रोल गर्ने कुराहरू यही हो। चिल्लो कुराहरू नखाने होइन, कार्बोहाइड्रेट्सहरू बढी नखाने, सुगर भएको कुराहरू बढी नखाने, यो कुरामा चाहिँ बाथ रोगको बिरामीहरूले पनि विचार गर्नुपर्ने हुन्छ। ओके, सो अब यहाँलाई सोध्नु मन लागेको, हामीलाई जस्तै बाथ रोग भइसकेपछि पनि के कस्ता कुराहरूमा हामीले ध्यान दिनुपर्ने हुन्छ होइन, र कस्तो किसिमको फिजिकल डिसेबिलिटिजहरूको पनि कुरा हामी एकैछिनपछि गर्छौँ। सो अहिलेको लागि हामी लाग्छौँ एउटा छोटो व्यापारिक विश्राममा। हेर्दै हुनुहुन्छ तपाईँ यतिखेर डक्टर कान्तिपुर र हामी छौँ इन कन्भर्सेसन विथ डक्टर अभिलाषा शाह। उहाँ हुनुहुन्छ कन्सल्टेन्ट रिमेटोलोजिस्ट अनि उहाँ हुनुहुन्छ अल्का हस्पिटल र नर्बेक इन्टरनेसनल हस्पिटलबाट। सो यो विषयमा बाथ रोगको बारेमा हामी आज चर्चा गरिरहेका छौँ। अहिलेको लागि एउटा छोटो व्यापारिक विश्राम, हामी फर्केर आउने नै छौँ, हेर्दै गर्नुहोला। वेलकम ब्याक। हेर्दै हुनुहुन्छ कार्यक्रम डाक्टर कान्तिपुर अन कान्तिपुर टेलिभिजन HD। म चाहिँ दिपाञ्जली तपाईँको साथमा र आज हामी कुराकानी गर्दैछौँ कन्सल्टेन्ट रिमेटोलोजिस्ट डाक्टर अभिलाषा शाहसँग र हामी आज कुराकानी गर्दैछौँ बाथसँग रिलेटेड टपिकमा। सो बाथ रोग भनेपछि अब यो चाहिँ नि अटो इम्युन डिजिज भयो, यहाँले भनिहाल्नु भयो होइन। कस्तो खानेकुराहरू बार्नुपर्छ बाथ रोगमा भन्ने पनि कुराहरू गरिहाल्यौँ। तर बाथ रोगमा चाहिँ हामीले अब कहिलेकाहीँ चाहिँ एकदमै धेरै फिजिकली नै डिसेबल भएको पनि देखेका छौँ होइन, र औँलाई बाङ्गेको अथवा हातै बाङ्गेको, चलाउन नसक्ने अवस्थामा पुगेको पनि हामीले देखेका छौँ। सो कस्तो किसिमको चाहिँ नि फिजिकल डिसेबिलिटिजहरू निम्त्याउन सक्छ बाथ रोगले पछि अब एक्सट्रिम लेभलमा जाँदै गएपछि लाग्छ? हजुर, अब जस्तै एक प्रकारको बाथ छ जसलाई चाहिँ रुमाटोइड आर्थराइटिस भन्छ होइन, नेपालीमा चाहिँ गठिया बाथ भन्छौँ। त्यस्तो खालको बाथमा चाहिँ धेरै जसो बिरामीहरूको औँलाहरू जोड्नेहरू बाङ्गिँदै जाने, हातको औँलाहरू खुट्टाको औँलाहरू बाङ्गिँदै जाने र पछि यतिसम्म बाङ्गिने कि इभन उनीहरूले चम्चाहरू समात्न नसक्ने, खाने बेला हातले खान नसक्ने, त्यस्तो डिसेबिलिटी पनि भएको देखिन्छ होइन। अनि हिप जोइन्टहरू बिग्रेर हिँड्नै नसक्ने, बेड रिडन भएको पेसेन्टहरू पनि देखिएको छ। खुट्टाको जोड्नेहरू बाङ्गो भएर टेक्न नसकेको, त्यस्तो खालको डिसेबिलिटी देखिन्छ रुमाटोइड आर्थराइटिसमा। र ढाडको बाथ हुन्छ स्पोन्डाइलो आर्थराइटिस, त्यस्तो खालको बाथमा
बाथमा चाहिँ पछाडि ढाडमा असर गर्ने, जोड्नेहरूमा असर गर्ने र कुप्रो पर्दै जाने, यङ एजकै मान्छेहरू पनि कुप्रो परेको देखिएको छ। र त्यस्तो भएपछि उनीहरूले डेली एक्टिभिटिजहरू गर्न नसक्ने र डिसेबल हुँदै जाने, कोही त व्हिल चेयरमै बस्नु परेको त्यस्तोसम्म पनि देखिन्छ। अब अहिले त यो औषधिको एडभान्समेन्टहरूले गर्दा, टाइममा डायग्नोसिसले गर्दाखेरि त्यस्तो धेरै जटिलता नदेखियो पनि त्यस्तो पहिला चाहिँ धेरै त्यस्तो डिसेबिलिटी भएको बिरामीहरू चाहिँ देखिने थियो। ओके, सो डिसेबिलिटी हुन्थ्यो अनि पछि थाहा हुन्थ्यो कि बाथरोगको कारणले हो भनेर होइन। तर अहिले चाहिँ अब अलिकति जुन साइन्स अथवा भनौँ मेडिसिन पनि यो फेसिलिटिजहरू पनि आएको कारणले गर्दाखेरि धेरै मान्छेहरू चाहिँ अब लाइफ सेभिङ एउटा टाइममा गइसकेका छन्। सो बाथरोगमा चाहिँ अब यो हात खुट्टै बाङ्गिने अवस्था चाहिँ कुन बेलामा आउँछ? अब टाइममै रोग पत्ता लागेन, टाइममै डायग्नोसिस भएन होइन, अब टाइममै बिरामी डक्टर कहाँ पुगेन भने होइन। अहिले त यति अब काठमाडौँ जस्तो ठाउँमा त हामीले त्यस्तो बिरामीहरू देखेको छौँ भनेपछि दुर्गम ठाउँमा त बिचरा उनीहरूलाई त त्यहाँ मेडिकल फेसिलिटी पनि अभाइलेबल हुन्न होइन। अब त्यसमाथि यो जुन रुमेटोलोजी भन्ने सब्जेक्ट छ त्यो भर्खर अब नयाँ सब्जेक्ट भनौँ न, अरू जस्तै मुटुको कार्डियोलोजी, पल्मोनोलोजी भने जस्तै पुरानो होइन, यो चाहिँ नयाँ सब्जेक्ट भएको हुनाले यसको डायग्नोसिस त्यही भएर अहिले जस्तो डायग्नोसिस पहिला भएको देखिँदैन थियो होइन। किनकि अब यसमा टाइममै, अब मैले भने नि पेसेन्टहरू टाइममा जान सकेन, अब जोड्ने त दुख्यो, कहाँ जाने होइन त्यो थाहा छैन। इभन अहिले पनि थाहा छैन धेरै मान्छेलाई, जस्तै यस्तो सिम्टम्सहरू आएपछि मलाई के भएको र म कहाँ जानुपर्छ भन्ने चाहिँ अवेरनेस हाम्रो नेपालमा एकदमै कम छ होइन। अब अहिले चाहिँ विभिन्न ठाउँबाट अवेरनेसहरूको प्रोग्रामहरू भइरहेछ र अब अलिकति एजुकेटेड मान्छेहरूले, पढे लेखेको मान्छेहरूले त बुझ्न पनि थालिसकेका छन्। तर दुर्गम क्षेत्रमा जसलाई यो बारेमा केही पनि थाहा छैन, जता उनीहरूले कि कसरी जाने, कहाँ जाने थाहा हुँदैन र त्यस्तो भएपछि एकदम डिले हुने भयो होइन। डायग्नोसिसै पत्ता नलागेपछि ट्रिटमेन्ट त सुरु हुने कुरै भएन। त्यसपछि खालि पेन किलर्स मात्र खाएर बस्ने, वर्षौँदेखि पेन किलर्स खाने। पेन किलरले दुखाइ मात्र कन्ट्रोल गर्छ तर जोइन्टलाई डिसेबल गर्नलाई, जोइन्टलाई बाङ्गिन बिग्रिनबाट चाहिँ रोक्दैन। त्यही भएर पनि बिरामीहरू, यस्तो खालको बिरामीहरू देखा पर्छन्। ओके, सो जस्तो कस्तो किसिमको काउन्सिलिङको आवश्यकता पर्छ डाक्टर साहब? बिकज अब बाथरोग भनिसकेपछि अलिकति पेसेन्टहरू आउनुभयो र अब बाथरोग तपाईँलाई भएको छ है भन्ने किसिमको डक्टर्सहरूले भनेर चाहिँ मेडिसिन सुरु गर्नुभयो भने पनि कति प्यानिक सिचुएसनमा आउनुहुन्छ कि उहाँहरू, ओहो मलाई त बाथ लागेछ, अब के हुने हो, हात खुट्टा पछि गएर बाङ्गिन्छ भन्ने किसिमको चाहिँ नि डर त्रास उहाँहरूमा हुन्छ होइन। सो एज अ डक्टर, एज अ कन्सल्टेन्ट चाहिँ कस्तो किसिमको काउन्सिलिङको आवश्यकता छ जस्तो लाग्छ यहाँलाई चाहिँ यो रोगमा विशेष गरी? अब यस्तो प्यानिक हुनुपर्ने सिचुएसन किन आउँछ मलाई चाहिँ के लाग्छ भने काउन्सिलिङको अभावले नै हो होइन। जब पेसेन्टलाई अब रोगको बारेमा हामीले नै राम्रोसँग इन्फर्मेसन दिएनौँ, तपाईँको रोग के हो, तपाईँको रोगले पछि के गर्न सक्छ होइन, अनि तपाईँको कसरी हामीले यसलाई कन्ट्रोल गर्न सक्छौँ, के खालको औषधि प्रयोग गर्छौँ भनेर हामीले केही गरी पेसेन्टलाई हामीले राम्रोसँग एक्सप्लेन गर्न सक्सेसफुल भयो भने पेसेन्टहरू प्यानिक गर्दैनन् होइन। अब हामीले त्यो हाम्रो अभाव पनि हुनसक्छ कि हामीले टाइममै पेसेन्टलाई दिँदैनौँ, भन्न पनि अब एक्सप्लेन गर्न सकिरहेको हुँदैनौँ होइन। त्यसले गर्दा पनि पेसेन्टहरू प्यानिक गर्ने हुन्छ। अब एकचोटि प्रपर राम्रो एउटा काउन्सिलिङ पेसेन्टलाई रोगको बारेमा भनिदियो, औषधिको बारेमा भनिदियो, यसको जटिलताको बारेमा भनिदियो भने सायद पेसेन्टहरूले चाहिँ औषधि पनि छोड्दैनन् होइन। र उनीहरूले रोगको बारेमा बुझेपछि प्यानिक भने चाहिँ टेन्सन बढी नलिने पनि गर्छन्। ओके, सो स्ट्रेस र टेन्सनको जुन एउटा ऊ छ भनौँ न, जस्तै स्ट्रेस र टेन्सनको कारणले पनि बाथ बढ्ने अथवा घट्ने भन्ने हुन्छ? हुन्छ। अब जस्तै मैले एउटा बात भनेको थिएँ कि फाइब्रोमाइल्जिया, मांसपेशीको बात, त्यसमा त्यो चाहिँ एकदम डाइरेक्टली रिलेटेड छ क्या स्ट्रेसमा। रेगुलर एक्सर्साइजहरू भएन, टाइममा सुतेन, स्लिपहरू नर्मल भएन भने त्यस्तो फाइब्रोमाइल्जिया जस्तो बात चाहिँ बढ्दै जाने हुन्छ। त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि अरू बातमा चाहिँ जोड्नेहरू सुनिने हुँदैन, जोड्नेहरू कक्रक पर्ने त्यस्तो देखिँदैन, तर पेसेन्ट आफैले फिल गर्ने हुन्छ क्या, मसल्सहरू दुख्ने, पोल्ने, झमझमाउने, हेर्दाखेरि पेसेन्ट एकदम हेल्दी हुन्छ। इभन ब्लड टेस्टहरू गर्दाखेरि पनि नर्मल आइरहेको हुन्छ होइन। त्यस्तो खालको बातलाई फाइब्रोमाइल्जिया भन्ने भयो र त्यो बात चाहिँ हाम्रो यो स्ट्रेसले स्लिपहरू नर्मल भएन भने चाहिँ बढ्दै जाने हुन्छ। अरू बात पनि सामान्यतः कुनै पनि रोगलाई अब स्ट्रेस बढी भयो भने रोगलाई त्यो रोगको एक्टिभिटी बढ्दै जाने त नर्मली पनि यसै पनि हुने भयो। सो हामीले चाहिँ आफ्नो स्ट्रेस लेभललाई पनि केही हदसम्म चाहिँ घटाउने प्रयास चाहिँ गर्नु पर्यो, सो द्याट कुनै रोग त छँदैछ अथवा रोग लागेको छैन भने पनि त्योबाट बच्नको लागि एकदम जरुरी छ। ओके, सो अब जस्तै हामीले भनिहाल्यौँ बडीमा कस्तो किसिमको साइन्स एन्ड सिम्टम्स देख्छ त बातले भन्दाखेरि विभिन्न किसिमको बातको अनुसार विभिन्न किसिमको सिम्टम्सहरू हुन्छ, तर मोस्ट कमनली चाहिँ कस्तो किसिमको समस्याहरू लिएर आउनुहुन्छ डाक्टर साहबका चाहिँ नि पेसेन्टहरू?
कमन सिम्टम्सहरू हुन्छ नि? कमन सिम्टम्सहरू देखिने भनेको ओपिडीमा अब डेली उसमा चाहिँ जोइन्ट पेनहरू नै बढी हो होइन। अब धेरै जस्तो चाहिँ सानो जोड्नीहरू दुख्ने या कम्मर दुख्ने, ढाड दुख्ने, राति गाह्रो हुने, रेस्टमा गाह्रो हुने, अब राति इभन त्यो ब्ल्याङ्केटहरू सिरकहरू तान्नु पनि गाह्रो भयो भने, बिहान बेडबाट उठ्दाखेरि एकदमै गाह्रो हुन्छ, अलिकति हिँडेर टोइलेटहरू गयो या अलिकति मुभमेन्ट गरेपछि मात्र अलिक इजी हुँदै जान्छ भन्ने त्यस्तो सिम्टम्स भएको बिरामीहरू धेरै देखिन्छन् होइन। मसल पेनहरू भयो, झमझमाउने, पोल्ने, गल्ने, थाक्ने, अब अलिकति काम गर्दाखेरि पनि एकदम गलेको जस्तो फिल हुने, त्यस्तो खालको सिम्टम्सहरू पनि डेली देखिन्छ। अनि स्पेसली अर्को चाहिँ घुँडा दुख्ने एकदम धेरै देखिने पेसेन्टहरूमा चाहिँ एउटा घुँडा दुख्ने बात चाहिँ धेरै जस्तो चाहिँ अब ओल्ड एजमा हुने, मैले भने खिएर हुने बात, ओस्टियोआर्थराइटिस, त्यो पनि एकदम कमनली देखिन्छ। त्यो सिम्टम्सहरू भयो। अब अरू बात चाहिँ धेरै जस्तो रेस्टमा देखिन्छ बाथको सिम्टम्स। अब स्किनको बाथहरूमा चाहिँ एक प्रकारको हाम्रो बाथ रोग हुन्छ, स्क्लेरोडर्मा भन्छौँ होइन। त्यो भनेको चाहिँ छालाको बाथ। अब आफ्नो इम्युन सिस्टमले छालामा असर गर्यो भने त्यसमा चाहिँ छालाहरूको कलर चेन्ज हुने, कालो हुने होइन। त्यसपछि हातको छालाहरू एकदम टाइट भएर मुट्ठी पार्न गाह्रो हुने, औँलाको साइजहरू अलिकति छोटो हुँदै जाने, मुख खोल्दाखेरि ओठको वरिपरि चाहिँ अलिकति टाइट हुने, ओठहरू सानो सुकेको जस्तो देखिने, गर्दाखेरि गाह्रो हुने, निल्न गाह्रो हुने, त्यस्तो खालको पनि सिम्टम्सहरू देखिन्छ होइन। अब जस्तै छालाको बाथहरूमा मैले अघि भने जस्तै बाथ अनुसार सिम्टम्सहरू पनि डिफ्रेन्टै हुन्छ। त्यो कमनली देखिने चाहिँ जोइन्ट पेनहरू। ओके, सो अब यो अटो इम्युन डिजिज भएको कारणले गर्दाखेरि इन्टर्नली जस्तै हुन्छ हाम्रो बडीको इन्टर्नल पार्ट्सहरूमा पनि लङ टर्ममा यसले केही नेगेटिभ अथवा कुनै ड्यामेज इम्प्याक्ट पारेको हुन्छ डाक्टर? गर्छ स्योर। त्यसले चाहिँ यो बाथले मान्छेको ज्यानसम्म पनि लिन्छ होइन। एउटा लाइफ थ्रेटनिङ कन्डिसन हो बाथ भनेको। खालि हात जोड्ने, दुख्ने, बाङ्गिने मात्र होइन कि बाथ भनेको चाहिँ एकदम एउटा यसले जटिल समस्याहरू पनि ल्याउँदै जान्छ। बिरामीलाई रातारात सिरियस बनाएर आइसियुमा पुगेको पनि देखिन्छ बाथले। बाथले चाहिँ अब किडनीलाई असर गर्ने होइन, अनि लङ्सहरूमा असर गर्ने, राम्रोसँग लङ्सहरूले काम नगर्ने, किडनीले काम नगर्ने। अब यो त भाइटल अर्गन्सहरू भयो नि, भाइटल मेन अङ्गहरूमा असर गर्ने पनि हुन्छ बाथले। बाथ भनेको चाहिँ एकदम सिरियस कन्डिसन हो कि। बाथ भनेको चाहिँ खालि हात खुट्टा दुख्ने त्यो भनेको चाहिँ अलिकति अब रङ भयो होइन इन्फर्मेसन। बाथले चाहिँ धेरै जटिलता पनि ल्याउन सक्छ। ओके, सो कुन अवस्थामा गएर चाहिँ जटिलता ल्याउँछ यसले? जस्तै अब डायग्नोज भयो, मेडिसिन पनि सुरु गऱ्यौँ, मेडिसिन कन्टिन्यू गरेर कतिले बिचमा छोड्नु पनि हुन्छ। सो त्यो छोड्नु ठिक हो या होइन, अथवा कुन कन्टेक्स्टमा गएर चाहिँ यसले जटिलता लिएर आउँछ इन्टर्नल अर्गनको लागि चाहिँ? सर अब इन्टर्नल अर्गन भन्नलाई असर गर्ने बात भने धेरै जस्तो लुपस भयो होइन। लुपसका बिरामीहरूले चाहिँ जुन सडनली औषधि छोड्ने हुन्छ, अब मलाई ठिक भयो भनेर छोड्ने, या कसैले चाहिँ एकदमै केयरलेस गरेर औषधि छोड्ने गर्छ। र त्यस्तो भयो भने के हुन्छ भने अब इम्युन सिस्टमले भित्रभित्र बिगारिएर हुन्छ होइन। कुन बेला त्यो इम्युन सिस्टमले चाहिँ अलिकति सिभियरली किडनीहरू बिगारिसकेको हुन्छ, हामीले औषधि लिएनौँ भने चाहिँ भित्रभित्र बिगार्दै गएको हुन्छ र सिरियस बनाइदिन्छ। र कति केसमा चाहिँ के हुन्छ भने औषधि खाँदै पनि पेसेन्ट सिरियस हुन्छ क्या। यो होइन कि औषधि खाएर मात्र सिरियस हुँदैन, औषधि खाँदै पनि सिरियस हुन्छ। त्यही भएर चाहिँ रेगुलर चेकअपमा जानुपर्ने, बाथ कस्तो छ लेभलमा, कुन लेभलमा छ त्यो हेर्नुपर्ने जरुरत हुन्छ। किनकि हामीले त्यो औषधिको मात्राहरू मिलाउनु पर्ने हुन्छ। कहिलेकाहीँ औषधि नर्मल औषधि खाँदै पनि बाथले भित्रभित्र बिगारेर आउँछ। त्यही भएर टाइममा चेक गर्ने, र त्यस्तो छ भित्र बिगारेर आएछ, जटिलता बढ्दैछ भने चाहिँ हामीले औषधि चेन्ज गर्नुपर्ने या औषधिको पावर बढाउनु पर्ने पनि जरुरत हुन्छ। ओके, जस्तै अब अहिलेको कन्टेक्स्टमा चाहिँ नि धेरै यो जोइन्ट पेनहरू भइरहेको अवस्थामा चाहिँ स्टेरोइड्सहरूको पनि एकदमै पर्याप्त मात्रामा चाहिँ नि युज गरेको पाइन्छ होइन। सो स्टेरोइड्सहरू धेरै खाएको कारणले गर्दाखेरि पनि यसमा चाहिँ जोइन्ट पेन निको हुन्छ भन्ने एउटा मिसकन्सेप्सन छ भनौँ, अथवा चाहिँ यो गरिरहेछ धेरै जस्तो भइरहेछ होइन। सो यो ठिक हो या होइन? अब स्टेरोइड पेन किलर भन्ने औषधि एकदमै नराम्रो औषधि पनि होइन। यो हामीले पनि इनिसियल फेजमा दिने औषधि यो पनि हो, स्टेरोइड्सहरू पेन किलर्सहरू दिन्छौँ। तर त्यसको पनि एउटा लिमिटेसन हुन्छ होइन। कतिसम्म खाने, कसरी खाने, त्यो युज गर्ने नै एकदम मिसयुज भइरहेछ क्या। खास स्टेरोइड्स राम्रो औषधि हो तर मिसयुज गर्नलाई राम्रो भएन होइन। अब कति पेसेन्टहरूले चाहिँ स्टेरोइड खाँदाखेरि हल्का हुने हुन्छ होइन, पेनहरू नहुने, सुन्निने कम हुने हुन्छ। तर त्यसको पनि एउटा टाइमिङ हुन्छ, कति टाइमसम्म खाने, कसरी युज गर्ने त्यो बुझ्नुपर्ने जरुरत हुन्छ होइन। त्यो चाहिँ अब तपाईँहरूलाई डक्टरहरूले बुझाइदिनुहुन्छ र डक्टरहरूले दिएको अनुसार खानु पर्यो। अब स्टेरोइड कम भयो के हुन्छ भने अलिकति चिप पनि हुन्छ कि स्टेरोइड, र पेसेन्टहरूले चाहिँ आफै अब अरू औषधिमा खर्च गर्नु छ त यो खाएपछि कम पनि हुँदो रहेछ, सस्तो पनि छ, किन हामीले पैसा वेस्ट गर्ने भन्ने एउटा सोचाइ पनि हुँदो रहेछ।
त्यही भएर उहाँहरूले आफै किनेर वर्षौँदेखि खाने गर्छन् होइन। अब हामीले दियो भने त रोगको जटिलता अनुसार दिने हो, कसैलाई 1 महिना, कसैलाई अब कुनै अब एकदम जटिल रोग छ भने 4-5 महिना 5-6 महिना पनि दिन्छौँ, रोग हेरेर दिन्छ। तर पेसेन्टहरूले चाहिँ वर्षौँदेखि आफैले खाइरहने, एउटै मात्रामा खाइरहने, डोज घटाउँदा पनि नघटाउने, त्यसो गर्दाखेरि चाहिँ लङ टर्ममा देखिने साइड इफेक्टहरू त्यस्तो पेसेन्टहरू चाहिँ एकदम मोटाको हुने, फेसहरू एकदम सुन्नेको हुने होइन, सुगरहरू बढ्ने पेसेन्टको, हड्डीहरू चाहिँ कमजोर हुँदै जाने, ओस्टियोपोरोसिसहरू हुने, त्यस्तो खालको चाहिँ देखिएको छ स्टेरोइडले। ओके, सो स्टेरोइड्सको पनि विभिन्न किसिमको अब मात्रा हुँदो रहेछ यहाँले भन्नुभएको जस्तो होइन। र हाम्रो चलन चाहिँ कस्तो छ भने अलिकति जोइन्ट पेन भयो या कुनै बडीको पार्टमा पेन भयो भने तुरन्तै मेडिकल सपमा गएर चाहिँ नि आफ्नो सिम्टम्स भनेर त्यो अनुसारको पिल्सहरू हामी लिइहाल्छौँ। सर्ट टर्मको लागि केही राहत मिले तापनि लङ टर्ममा त्यसले चाहिँ हाम्रो हेल्थमा नेगेटिभ इम्प्याक्ट गरिरहेको हुन्छ होइन। सो अरू कुनै रोगसँग रिलेटेड मेडिसिन्सहरू जस्तै भनौँ थाइरोइड भयो, डायबिटिज भयो, जुन किसिमको मेडिसिनहरू हामी खाइरहेका हुन्छौँ नि, अथवा अरू कुनै रोगको मेडिसिन रेगुलर खाने मेडिसिनहरूको कारणले गर्दाखेरि पनि बाथमा केही ट्रिगर गर्छ त्यसले मेडिसिन्सहरूले? मेडिसिन्सहरूले चाहिँ गर्दैन, तर अब एउटा बात हुन्छ जसलाई गाउट भने मैले युरिक एसिडले हुने, त्यो चाहिँ कुनै मेडिसिन्सहरू जस्तै किडनीको बिरामीहरू डाययुरेटिक्सहरू खान्छन्, त्यस्तो खालको औषधिले चाहिँ यो युरिक एसिडको बाथलाई अलिकति ट्रिगर गर्ने, बढाउने गर्न सक्छ होइन। अब अरू औषधिहरू भयो जसले हामीले युज गर्ने भनेको जस्तै यो अर्गन ट्रान्सप्लान्ट गरेको बिरामीहरू हुन्छ नि, जसलाई अङ्ग प्रत्यारोपण गरेको बिरामीहरू, उसले चाहिँ इम्युन सप्रेसेन्टहरू दिनुपर्ने हुन्छ र त्यो औषधिले गर्दाखेरि पनि हामीले गाउट युरिक एसिड हुने बात चाहिँ बढेको देखिएको छ। ओके, सो युरिक एसिड बढ्ने प्रमुख कारण चाहिँ के हो? यहाँले अघि युरिक एसिड अब कसरी कहाँ हुन्छ भन्ने कुरा त भनिहाल्नु भयो, ब्लडमा त्यो एउटा युरिक एसिड त हुन्छ नि, यसको मात्रा बढ्ने घट्ने हो। तर के कुराले, कस्तो किसिमको कुराले चाहिँ युरिक एसिडलाई चाहिँ बढाउँछ भनौँ न? युरिक एसिड बढाउने चाहिँ खानपिनले चाहिँ स्पेसली एकदमै ट्रिगर गर्ने खानाहरूबाट हो, फुड ह्याबिट्सहरूबाट भयो। अब हाम्रो ह्याबिटहरू चाहिँ अलिकति रेड मिटहरू बढी खाने हुन्छ होइन, प्रोटिन डाइटहरू अलिक बढी खाने बानी हुन्छ, अल्कोहलहरू खाने हुन्छ होइन। त्यसले गर्दा चाहिँ डाइटले गर्दा चाहिँ युरिक एसिडको मात्रा चाहिँ अलिकति बढी हुन्छ। त्यही भएर डाइटमा कन्ट्रोल गर्न हामीले सक्यौँ होइन, रेगुलर एक्सर्साइजहरू गऱ्यौँ र युरिक एसिड वास आउट गरेर फाल्न सक्ने गऱ्यौँ भने पनि यो हामी कन्ट्रोल गर्न सक्छौँ। सो पक्कै पनि यस, राइट नाउ वी आर इन कन्भर्सेसन विथ डक्टर अभिलाषा शाह। उहाँ हुनुहुन्छ कन्सल्टेन्ट रिमेटोलोजिस्ट, बाथ रोग विशेषज्ञ, नर्वेक इन्टरनेसनल हस्पिटल र अल्का हस्पिटलमा आबद्ध हुनुहुन्छ उहाँ। आजको हाम्रो टपिक डक्टर कान्तिपुरमा रहेको छ बाथ रोगसँग सम्बन्धित, र अहिलेको लागि एउटा छोटो व्यापारिक विश्राममा हामी लाग्छौँ, त्यसपछि फर्केर आउने नै छौँ। कार्यक्रम हेर्दै गर्नुहोला। अल राइट, वेलकम ब्याक। हेर्दै हुनुहुन्छ डक्टर कान्तिपुर अन कान्तिपुर टेलिभिजन HD। म चाहिँ दिपाञ्जली तपाईँको साथमा, र आजको हाम्रो डक्टर कान्तिपुरको यो टपिक रहेको छ बाथ रोगसँग रिलेटेड। सो आज हामी छौँ इन कन्भर्सेसन विथ डक्टर अभिलाषा शाह। उहाँ हुनुहुन्छ कन्सल्टेन्ट रिमेटोलोजिस्ट यानि कि बाथ रोग विशेषज्ञ, नर्वेक इन्टरनेसनल हस्पिटल र अल्का हस्पिटलमा उहाँ आबद्ध हुनुहुन्छ। सो डाक्टर साहब, अब कार्यक्रमको अन्त्यतिर पनि छौँ होइन। बाथ रोग यति जेनरल कमन हुँदाहुँदै पनि धेरै व्यक्तिलाई चाहिँ बाथ रोगसँग रिलेटेड कुराहरू थाहा छैनन्, बाथ रोग लागेमा कसलाई भेट्ने थाहा छैन होइन, र कस्तो किसिमको ट्रिटमेन्ट आवश्यकता छ र पछि गएर यसको जटिलता के हुनसक्छ भन्ने कुरामा अझ धेरै चाहिँ जनचेतनाको कमी भएको जस्तो मलाई चाहिँ पर्सनली फिल लाग्छ होइन। यसको विषयमा के भन्न चाहनुहुन्छ तपाईँ? अब के हो भने बाथ रोग रुमाटोलोजी भन्ने जुन डिपार्टमेन्ट छ, यो चाहिँ अब नयाँ एउटा फिल्ड हो होइन। पहिला अब त्यति देखिँदैन थियो रुमाटोलोजी भन्ने, अहिले यो फिल्ड पनि नयाँ हो। र सबभन्दा मेन कुरा चाहिँ किन भन्दाखेरि अवेरनेस नभएर पनि हो होइन, जनचेतना छैन मान्छेलाई। बाथ रोग भनेको के नै थाहा छैन, खालि बाथ भनेको यति मात्र थाहा छ कि युरिक एसिड हो भनेर होइन। बाथ रोग भनेको के हो, बाथले केसम्म गर्न सक्छ र सिम्टम्सहरू के हो पनि राम्रोसँग बुझ्दैन, र लागेपछि यो सिम्टम्स आएपछि कहाँ जाने भनेर जुन अन्यल छ हाम्रो जेनरली हाम्रो पपुलेसनमा, त्यसले गर्दा पनि अब बाथ रोग भनेको अब के हो, बाथ रोग विशेषज्ञ भनेको के हो भनेर त्यति जेनरली अहिले पनि मान्छेहरूलाई अरू फिल्डहरू जस्तो थाहा छैन क्या। जस्तै इन्डोक्राइनोलोजिस्ट होइन, कार्डियोलोजिस्ट जस्तो हाम्रो रिमाटोलोजी भनेको के हो भन्ने चाहिँ अझ पनि धेरै मान्छेलाई यो थाहा छैन, अवेरनेसको कमीले गर्दा हुनसक्छ। ओके, सो एज एन एक्सपर्ट होइन, अब यो फिल्डमा तपाईँ लाग्नुभएको छ, कन्सल्टेन्ट रिमेटोलोजिस्ट हुनुहुन्छ। सो नेपालमा कस्तो देख्नु भएको छ, कसरी चाहिँ हामी अवेर हुन सक्छौँ र के मेजर पोइन्ट हुनसक्छ हामी जस्तो अब साधारण मान्छेहरूलाई, सो द्याट हिन्ट हुन्छ नि, बडीले हरेक टाइममा चाहिँ हामीलाई हिन्ट दिइरहेको हुन्छ। जस्तै कुनै इन्फेक्सन छ भने हामीलाई ज्वरो आउँछ, त्यो सिम्टम भयो होइन। सो बाथ रोगको चाहिँ के कमन सिम्टम चाहिँ हामीले नेग्लेक्ट नै गर्नु हुँदैन, तुरुन्तै गएर बाथ रोग विशेषज्ञलाई भेटिहाल्ने त?
अब जेनरली त्यही जोइन्ट पेन, स्टिफनेस, रेस्टमा गाह्रो हुनेहरू भयो र अघि मैले भने जस्तो सिम्टम्सहरू होइन। अब बारम्बार फिभर आइरहने, त्यो पनि एउटा एक प्रकारको बाथमा देखिन सक्छ कि बारम्बार फिभर आइरहने र त्यसमा हामीले डायग्नोसिस गर्दाखेरि हामीले बाथ देखेको हुन्छ। अहिले धेरै जस्तो देखेको छ। हामी ट्युबरकुलोसिस भनेर ट्रिटमेन्ट गरेर हुन्छौँ होइन, फिभर आइरहेको हुन्छ अनि त्यो पछि हेर्दै जाँदाखेरि चाहिँ बाथले गर्दा पनि देखिन्छ कि। सो यस्तो बेसिकली यस्तो कुराहरूलाई चाहिँ अब हामीले नोटिस गर्नु पऱ्यो होइन, कुन रोग भनेर औषधि खाइरहेको तर रोग पछि गएर अर्को निक्लिन्छ भन्दाखेरि चाहिँ सुरुमै हामी सम्बन्धित होइन व्यक्ति कहाँ गएर चाहिँ नि प्रपर चेकअप, प्रपर परामर्श लियौँ भने चाहिँ नि इजी हुँदो रहेछ। सो फाइनली अब हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। लास्टमा केही सुझाव, सल्लाह, प्रतिक्रिया दिन चाहनुहुन्छ हाम्रो भ्युवर्सहरूलाई तपाईँ? अब म के भन्न चाहन्छु भने बाथरुमको सिम्टम्सहरू देखेपछि तपाईँहरू चाहिँ लेट नगर्नुहोस् होइन। यो गुगल हेरेर बस्ने या अब घर आइसी उपचार गरेर बस्छु भनेर चाहिँ नसोच्नुहोस्। तुरुन्त गएर अब तपाईँहरूको डक्टरसँग परामर्श लिनु, टाइममा यसको ट्रिटमेन्ट स्टार्ट गर्न सक्यो भने, बाथको के छ भने टाइममा ट्रिटमेन्ट स्टार्ट गर्न सक्यो भने टाइममा हामीले कन्ट्रोल पनि गर्न सक्छौँ। जति ढिलो गर्यो कम्प्लिकेसन त्यति हुँदै जान्छ, त्यसको जटिलता बढ्दै जान्छ। त्यही भएर टाइममै ट्रिटमेन्ट गर्नुहोस्, टाइममै गएर देखाउनुहोस्। यो लक्षणहरू कुनै मिल्छ भने चाहिँ त्यही भन्न चाहन्छु। ओके, थ्याङ्क यू सो मच डाक्टर फर बिङ हियर एन्ड यति धेरै इन्फर्मेसन हामीसँग सेयर गरिदिनु भयो अबाउट बाथरुमको बारेमा होइन। सो पक्कै पनि यो कन्भर्सेसन चाहिँ हाम्रो भ्युवर्सहरूलाई पनि फ्रुटफुल भयो होला भन्ने मैले आशा राखेको छु। धन्यवाद धेरै धेरै। थ्याङ्क यू दिपाञ्जली र इन्टायर टिमलाई थ्याङ्क यू सो मच। थ्याङ्क यू। सो यस, विथ दिस नोट कार्यक्रम डाक्टर कान्तिपुरको समय आजको लागि सकेको छ र आज हामीले विशेष गरी चर्चा गऱ्यौँ बाथ रोगसँग रिलेटेड र बाथ रोगमा पनि कति धेरै चाहिँ जटिलता आउन सक्छ, यो रोगले पनि हाम्रो ज्यान जोखिममा राख्न सक्छ भन्ने कुराहरू हामीले यहाँबाट आजको कन्भर्सेसनबाट थाहा पायौँ र आजको कार्यक्रम तपाईँलाई फ्रुटफुल भयो होला भन्ने हामीले आशा राखेका छौँ। अर्को हप्ता अर्को एउटा टपिक र अर्को दक्ष अनुभवी चिकित्सकसँग हामी परामर्श लिन आउने नै छौँ कार्यक्रम डाक्टर कान्तिपुरमा। कान्तिपुर टेलिभिजन HD हेर्दै गर्नुहोला। बाई, नमस्ते एन्ड टेक केयर।